ओके। ल अब हाम्रो फर्स्ट क्वेसन थियो सेक्सन ए को, वाट आर द एग्राभेटिङ फ्याक्टर्स अफ अफेन्स अन्डर मुलुकी क्रिमिनल कोड 2074, मुलुकी फौजदारी संहिता 2074 अन्तर्गत कसुरको गम्भीरता बढाउने अवस्थाहरू के हुन् भन्ने कुरा हो। अब मैले पहिला पनि भने जस्तै अब हामीले एन्सर लेख्दाखेरि चाहिँ एन्सरको टाइटल हामीले दिन सक्यो भने चाहिँ एन्सरको लिमिटेसन पनि आफै सेट हुने गर्छ। त्यही भएर चाहिँ अब यो अब यसको चाहिँ टाइटल राखियो, जस्तै एग्राभेटिङ फ्याक्टर्स अफ अफेन्स भनेर राखियो। अब यसलाई यो सर्ट नोट हो, त्यही भएर स्टार्ट गर्दाखेरि चाहिँ सिधै अब एग्राभेटिङ फ्याक्टर्स आर द सर्कमस्टान्सेस द्याट मेक क्राइम्स मोर सिरियस एन्ड क्यान लिड टु हार्सर सेन्टेन्स भनेर थोरै एग्राभेटिङ फ्याक्टर्स भनेको के हो भनेर यसको इन्ट्रोडक्सन दियो। र यसको प्रावधान चाहिँ सेक्सन 38 अफ मुलुकी क्रिमिनल कोडमा छ भनेर दिँदै यसमा चाहिँ के पर्छन् त भन्ने कुरा चाहिँ हामीले जट डाउन गरिएका छौँ यहाँ। सो अब हामीलाई अब एग्राभेटिङ फ्याक्टर्स के हो भनेर सोधिसकेपछि चाहिँ क्वेसन दिने व्यक्तिको मनसाय भनेको चाहिँ त्यो टोटल त्यो सेक्सन नै लेखोस् भन्ने नै हो, किनकि वी आर ल स्टुडेन्ट्स होइन। त्यही भएर चाहिँ हामीले चाहिँ त्यो त्यहाँ भएको व्यवस्था चाहिँ लेख्नुपर्ने हुन्छ। अब यस्तो यस्तो एकदमै सोधिरहने खालका क्वेसन्सहरूमा चाहिँ हजुरले एकदमै ध्यानपूर्वक चाहिँ हेर्नु होला। अब सिन्स यो चाहिँ लिगल प्रोभिजनको कुरा भएको कारणले मैले यसमा खासै धेरै गइनँ होइन। म हजुरहरूलाई यो पिडिएफ पनि प्रोभाइड गर्छु। अरू क्वेसन्सहरूमा जाउँ है, हामी यो चाहिँ लिगल प्रोभिजन भएको कारणले मैले गइनँ। अब कन्क्लुजन गर्दाखेरि चाहिँ अब दिज फ्याक्टर्स आर टेकन इन्टु अकाउन्ट बाई कोर्ट्स टु इन्क्रिज पनिसमेन्ट विदिन द लिगल रेन्ज वेयर एप्लिकेबल, रिफ्लेक्टिङ ग्रेटर कल्पाबिलिटी, सोसाइटल हार्म अर भल्नरेबिलिटी अफ भिक्टिम्स भनेपछि यसको औचित्यता त के हो त भन्ने आधारमा चाहिँ कन्क्लुजन गरियो। हजुरहरूले यसलाई कन्क्लुड गर्दा स्टार्ट गर्दाखेरि आफ्नो वे बाट कन्क्लुजन गर्दा हुन्छ। सो अब अर्को क्वेसन रहेको छ, वाट इज कन्स्टिट्युसन, डिफ्रेन्सिएट बिट्विन कन्स्टिट्युसन एन्ड कन्स्टिट्युसनलिजम, र इज देयर पोसिबिलिटी अफ कन्स्टिट्युसन विथआउट कन्स्टिट्युसनलिजम, ब्रिफली एक्सप्लेन भनेर भनेको छ। अब हाम्रो अङ्कभार चाहिँ अब कन्स्टिट्युसनको डेफिनेसनमा 2 र डिफ्रेन्सेसमा 5 र यो पोसिबिलिटी चाहिँ के छ त कन्स्टिट्युसनलिजम बिनाको कन्स्टिट्युसनमा, पोसिबिलिटी अफ कन्स्टिट्युसन विथआउट कन्स्टिट्युसनलिजममा चाहिँ के छ भन्ने कुरा चाहिँ त्यसमा 3 मार्क्स छ। सो अब यसको हजुरहरूले चाहिँ एन्सर लेख्दाखेरि अलिकति क्रिएटिभ तरिकाको यो टाइटल फ्रेम गर्न सक्नुभयो भने पनि अलिकति त्यसले क्याची इफेक्ट चाहिँ क्रिएट गर्छ एक्जामिनरमा। सो अब यसमा बियोन्ड द रिटन ल, कन्स्टिट्युसन एन्ड कन्स्टिट्युसनलिजम भनेर स्टार्ट गरियो। डेफिनेसन अफ कन्स्टिट्युसनमा अब कन्स्टिट्युसन भनेको चाहिँ ल्याटिन वर्ड कन्स्टिट्युसनबाट डिराइभ भएको होइन, विच इज एन एक्ट, स्टेट अर कन्स्टिट्युसनको कुरा गर्यो। कन्स्टिट्युसन भनेको चाहिँ बडी अफ फन्डामेन्टल प्रिन्सिपल्स अर इस्टाब्लिस्ड प्रेसिडेन्ट्स इस्टाब्लिस्ड अकर्डिङ टु विच स्टेट अर अदर अर्गनाइजेसन इज एक्नोलेज्ड अर गभर्न भन्ने कुरा भयो। र डब्लुएस डिक्सन भन्ने एकजना स्कलरले चाहिँ इट इज द बेसिक ल अन विच अल अदर लज आर बेस्ड भनेर डिफाइन गर्नुभएको रहेछ। सो अब डिफ्रेन्सेसमा जाँदाखेरि चाहिँ हजुरले सिधै कन्स्टिट्युसन र कन्स्टिट्युसनलिजमको दुईवटा कलम बनाएर गर्दा पनि हुन्छ भने प्यारामिटर को आधारमा गर्नुभयो भने चाहिँ हजुरहरूको डिफ्रेन्सेस अझै सटिक देखिने हुन्छ। त्यही भएर चाहिँ प्यारामिटर राखेर गर्नुभयो भने चाहिँ राम्रो मानिन्छ है। अब यसको डेफिनेसनमा चाहिँ अब कन्स्टिट्युसन भने फर्मल डकुमेन्ट जसले चाहिँ फन्डामेन्टल राइट्स होइन, विच इज फन्डामेन्टल लज एन्ड प्रिन्सिपल्स गभर्निङ स्टेट एन्ड इट्स अपरेसनको कुरा गर्छ भने कन्स्टिट्युसनलिजम भनेको चाहिँ इट इज अ पोलिटिकल फिलोसफी जसले चाहिँ गभर्नेन्स अफ स्टेट एकोर्डिङ टु द कन्स्टिट्युसन हुनुपर्छ भन्ने कुरालाई एडभोकेट गर्छ। अब फर्म्सको केसमा कन्स्टिट्युसन स्ट्रक्चरल फर्ममा हुन्छ भने कन्स्टिट्युसनलिजम चाहिँ अलि बढी कन्सेप्चुअल, फिलोसफिकल र प्रोसिड्युरल फर्ममा देखिने गर्छ। अब नेचरको सन्दर्भमा चाहिँ कन्स्टिट्युसन भनेको चाहिँ लिगल फ्रेमवर्क हो, रिटर्न अनरिटर्न लगायतका अरू प्रकारमा पनि रहेको हुन्छ भने कन्स्टिट्युसनलिजम भनेको चाहिँ डाइनामिक र प्रोसिड्युरल नेचरको हुन्छ, जसले चाहिँ यो प्रिन्सिपल्स एन्ड प्र्याक्टिसेस एन्ड अपहोल्डिङ कन्स्टिट्युसन गर्छ यसले चाहिँ। अब अर्को छ यसको पर्पोज भनेको, कन्स्टिट्युसनको पर्पोज भनेको चाहिँ एउटा इन्टिटी इस्टाब्लिस गर्ने, जस्तो संवैधानिक निकायहरू भए, अर्गेन्स अफ स्टेट भए, अनि
पावरको त्यहाँ डिस्ट्रिब्युसनका कुरा, प्रोसेसका कुरा, ड्युटिज अफ सिटिजन र गभर्मेन्ट, फन्डामेन्टल राइट्स लगायतका कुराहरू यसले चाहिँ इस्टाब्लिस गर्छ भने कन्स्टिट्युसनलिजमले चाहिँ कोअपरेसन र रेस्पेक्ट टु कन्स्टिट्युसनल सुप्रिमेसी एन्ड रुल अफ ललाई चाहिँ इन्स्योर गर्छ। अब फोकस के छ त भन्दाखेरि कन्स्टिट्युसन भने एक्चुअल टेक्स्ट र प्रोभिजन्स अफ कन्स्टिट्युसनको कुरा गर्छ भने कन्स्टिट्युसनलिजमको चाहिँ के छ भन्दाखेरि प्र्याक्टिस र कल्चर अफ कन्स्टिट्युसनल एडियरेन्स हो यसको मेन फोकस भनेको। अनि अब एमेन्डमेन्टको कुरा गर्दाखेरि चाहिँ कन्स्टिट्युसन चाहिँ इट इज एमेन्डेड थ्रु फर्मल प्रोसिड्युरको कुरा हो भने यो कन्स्टिट्युसनलिजम चाहिँ इभल्भिङ इन्टरप्रिटेसन्स ले चाहिँ डिटरमाइन गर्ने हुन्छ यसको एमेन्डमेन्ट्सहरू भन्ने कुरा भयो। अब यसमा हजुरले थपकट गरेर राख्न सक्नुहुनेछ होइन। अब पोसिबिलिटी अफ कन्स्टिट्युसन विदाउट कन्स्टिट्युसनलिजम भन्ने हाम्रो क्वेसन छ। अब द मेयर एक्जिस्टेन्स अफ रिटन कन्स्टिट्युसन डज नट अटोमेटिकली इन्स्योर कन्स्टिट्युसनलिजम इन अ स्टेट। अ कन्ट्री मे हेभ रिटन कन्स्टिट्युसन येट ल्याक कन्स्टिट्युसनलिजम होइन। अब रिटन कन्स्टिट्युसन हुने बित्तिकै त्यसमा चाहिँ कन्स्टिट्युसनलिजम चाहिँ त्यसले बोकेको हुन्छ भन्ने नहुन सक्छ, किनकि रिटन कन्स्टिट्युसन पनि ले यो कन्स्टिट्युसनलिजम ल्याक गर्छ कुन अवस्थामा भन्दाखेरि यदि पावर चाहिँ सेन्ट्रलाइज भएको अवस्था छ, फन्डामेन्टल राइट्सहरूलाई चाहिँ इग्नोर गरिएको छ र रुल अफ ल चाहिँ विक छ भने होइन। अब अ कन्स्टिट्युसन क्यान एक्जिस्ट एज अ लिगल फ्रेमवर्क येट द नर्म्स इन द डकुमेन्ट मे नट बी रेस्पेक्टेड or applied in practice. A constitution's principles like rule of law, separation of power can be formally present yet fail to operate effectively due to weak institutions, executive dominance, or political disregard. This means constitutionalism might be present, might be absent despite formal constitutional rules भनेपछि although constitution भए पनि constitutionalism चाहिँ नभएको अवस्था पनि हुन सक्छ। कन्स्टिट्युसन एक्जिस्ट गर्छ र त्यसमा कन्स्टिट्युसनलिजम हुनैपर्छ भन्ने चाहिँ छैन। विदाउट एक्चुअल इन्फोर्समेन्ट एन्ड रेस्पेक्ट फर द रुल अफ ल constitutional provisions remain hollow, enabling a situation where constitutionalism does not take root even with a constitution. The presence of judicial review mechanisms does not guarantee constitutionalism. Such mechanisms must function with independence and authority to check power. अब constitution चाहिँ एक्जिस्ट गर्छ कि गर्दैन कन्स्टिट्युसनलिजम बिना भन्दाखेरि एक्जिस्ट गर्न सक्छ, तर कन्स्टिट्युसनलिजम नभएको अवस्था हुन सक्छ जहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो तीनवटा कुराहरू जस्तो पावर चाहिँ अब्युज भएको अवस्था हुन सक्यो, फन्डामेन्टल राइट्सलाई चाहिँ इग्नोर गरिएको अवस्था हुन सक्यो, रुल अफ ल विक भएको अवस्था हुन सक्यो, जुडिसियल रिभ्यूको मेकानिजम्सहरूले चाहिँ फङ्सन राम्रोसँग इन्डिपेन्डेन्टली नगरेको अवस्था पनि हुन सक्छ होइन। So to sum up, a constitution provides the legal framework of state, but constitutionalism ensures that power is exercised within the framework in reality. A constitution without constitutionalism reduces governance to mere formality. Hence, sustainable democracy demands not only a written constitution but its faithful observance in spirit and practice. भनेपछि कन्स्टिट्युसन चाहिँ कन्स्टिट्युसनलिजम बिना पनि एक्जिस्ट गर्न सक्ने अवस्था त हुन्छ, तर यसले चाहिँ यो चाहिँ मेयर फर्मालिटी मात्रै हुन्छ। त्यही भएर एउटा सस्टेनेबल डेमोक्रेसीको लागि चाहिँ रिटर्न कन्स्टिट्युसन मात्रै भएर भएन, त्यो चाहिँ फेथफुल्ली अब्जर्भ गर्नुपर्ने एउटा कल्चर चाहिँ सिर्जना गर्न पर्छ जुन चाहिँ कन्स्टिट्युसनलिजमले गर्छ भन्ने आधारमा यसलाई एनालाइटिकली लेखियो होइन। अब अर्को क्वेसन छ, हजुरलाई केही प्रब्लम भए चाहिँ लास्टमा सोध्नु होला है। सो अब अर्को क्वेसन छ हाम्रो, आइडेन्टिफाई द फर्म्स अफ करप्सन, राइट डाउन द एक्जिस्टेन्स अफ लिगल पोलिसी एन्ड इन्स्टिट्युसनल मेकानिजम फर इट्स कन्ट्रोल भनेपछि हामीलाई करप्सनका टाइप्सहरू के छन् होइन, कुन कुन फर्ममा एक्जिस्ट गर्छन् र लिगल पोलिसी र इन्स्टिट्युसनल मेकानिजम्स के छन् त त्यसको कन्ट्रोलको लागि भनेर सोधियो। अब गार्डिङ गभर्नेन्स अन्डरस्ट्यान्डिङ करप्सन इन नेपाल भनेर स्टार्ट गर्यो। अब यसको स्टार्टिङमा चाहिँ अब करप्सनले चाहिँ एउटा इट एक्ट्स लाइक अ हिडन लिक इन अ डेभलपमेन्ट अफ अ कन्ट्री, ड्रेनिङ रिसोर्सेस एन्ड ट्रस्ट साइलेन्टली by identifying its forms, understanding why it persists, and exploring legal policy and institutional mechanisms, we can chart a path toward a transparent and accountable society भनेर हामीले चाहिँ यो क्वेसनलाई चाहिँ त्यो दुईटा
जुन क्वेसन्सहरू सब क्वेसन्स दिएको छ त्यसलाई चाहिँ एड्रेस गर्ने हिसाबले चाहिँ हामीले इन्ट्रोडक्टरी प्याराग्राफ लेख्यौँ। यो चाहिँ हजुरहरू एकदम यु आर भेरी फ्री टु राइट इट, तर जस्ट मेक स्योर हजुरहरूको एन्सर चाहिँ अबको एन्सर चाहिँ के हुनेवाला छ भन्ने कुरा चाहिँ हजुरहरूको त्यो इन्ट्रोडक्टरी प्याराग्राफले देखियो सठिक रूपमा 2-3 लाइनको भयो भने चाहिँ इट वुड बी इनफ। सो अब फर्स्ट पार्ट अफ द क्वेसन इज फर्म्स अफ करप्सन, र अर्को कुरा भनेको चाहिँ हजुरहरूले एन्सर लेख्दाखेरि चाहिँ जतिवटा पार्टमा क्वेसन डिभाइडेड छ नि त्यतिवटा पार्टमा चाहिँ हजुरहरूको एन्सर पनि त्यो ठ्याक्कै डिभाइड होस्। जस्तो फर्स्ट पार्ट भनेको फर्म्स अफ करप्सन यहाँ देखियोस् क्या, एक्जामिनरले चाहिँ एकदम राम्रोसँग यो चाहिँ फर्स्ट पार्टको एन्सर लेख्दैछ भन्ने कुरा देखियोस् होइन। त्यो गर्दाखेरि चाहिँ एन्सर एकदम स्ट्यान्डर्डाइज देखिन्छ है। अब फर्म्स अफ करप्सनमा एउटा पोलिसी लेभलको करप्सन भयो। अब यो के हो त भन्दाखेरि अब सिधै पोलिसी लेभल अनि पब्लिक सर्भिस रिलेटेड करप्सन, क्राइनिजम, भेन्डर लकिङ यसरी लेख्नुभन्दा त्यो भनेको के हो भनेर थोरै लेख्नुभयो अथवा एक्जाम्प्लिफाई गरिदिनु भयो भने त्यसले चाहिँ अलिक बढी एन्सरको गम्भीर्यता देखिन्छ है। अब पोलिसी लेभलको करप्सन भनेको अब म्यानिपुलेटिङ अर मिसयुजिङ गभर्मेन्ट पोलिसिज फर पर्सनल पोलिटिकल अर कर्पोरेट गेन। यसमा के हुन सक्यो भन्दाखेरि इलिगल डिसिजन अफ काउन्सिल अफ मिनिस्टर्स इन ट्याक्स रिबेट केसेस, सब्सिडिज एट्सेट्रा। पब्लिक सर्भिस रिलेटेड करप्सन भनेको चाहिँ अब करप्सन इन एसेन्सियल सर्भिसेस होइन, जस्तो इलेक्ट्रिसिटी लिकेजको कुरा। क्राइनिजम एन्ड भेन्डर लकिङ भनेको चाहिँ अब अवार्डिङ कन्ट्र्याक्ट्स टु कनेक्टेड बिजनेसेस रादर देन अन मेरिट भयो। ब्राइबरी भनेको चाहिँ अफरिङ अर एक्सेप्टिङ मनी, गिफ्ट्स अर फेभर्स टु इन्फ्लुएन्स डिसिजन इन पब्लिक अफिसेस, एक्जाम्पल पेइङ ब्राइब्स फर लाइसेन्स, ल्यान्ड रेजिस्ट्रेसन। इम्बेजलमेन्ट भनेको अब इलिगल डिभिजन अफ पब्लिक फन्ड्स अर रिसोर्सेस फर पब्लिक पर्सनल गेन, फर एक्जाम्पल मिसयुज अफ डेभलपमेन्ट प्रोजेक्ट बजेट्स अर सोसल सेक्युरिटी फन्ड भए। जुडिसियल करप्सन भनेको इन्फ्लुएन्स ओभर कोर्ट्स होइन, यो ब्राइबिङ टु म्यानिपुलेट द केस आउटकम्सहरू अनि डिलेइङ जस्टिस लगायतका कुराहरू भए। अब मेकानिजम्स फर कन्ट्रोल अफ करप्सन भनेपछि अब कन्स्टिट्युसनल मेकानिजम भयो एउटा लिगलमा। फन्डामेन्टल राइट्सका कुराहरू छन् जस्तो राइट टु इन्फर्मेसन, इक्वालिटी बिफोर ल, प्रोटेक्सन फ्रम अगेन्स्ट डिस्क्रिमिनेसन एट्सेट्रा। सिटिजन्स टु डिमान्ड अकाउन्टेबिलिटी फ्रम पब्लिक अफिसियल्स भन्ने कुरा यसले यी राइट्सहरूले चाहिँ एउटा सिटिजन्सलाई चाहिँ इम्पावर गर्यो टु एक्सर्साइज देयर फन्डामेन्टल राइट्स होइन, बाई आस्किङ द अकाउन्टेबिलिटी फ्रम द पब्लिक अफिसियल्स। अर्को भनेको कन्स्टिट्युसनल बडिजहरू को फर्मेसन अनि तिनीहरूलाई चाहिँ दिएको अधिकारहरू कन्स्टिट्युसनलले सिर्जना गरेका छन्, एउटा भयो। अब अर्को भनेको चाहिँ लिगल मेकानिजम्समा चाहिँ प्रिभेन्सन अफ करप्सन एक्ट 2059 जसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ प्रोभाइड्स फर भेरियस एक्टिभिटिज विच आर करप्सन एन्ड रिलेटेड पनिसमेन्ट्स द्याट एज वेल एज इस्ट्याब्लिसेस द नेसनल भिजिलेन्स सेन्टर। अब हजुरले लिगल मेकानिजम्स लेख्दाखेरि चाहिँ प्रायः जसोले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि एक्टको नाम लेखिदिने होइन, एक्टको नाम लेखिदिने। अब त्यसभित्र के छ त्यसको गुती चाहिँ नलेखिदिएपछि चाहिँ त्यो खासै गहकिलो एन्सर हुँदैन। त्यही भएर हजुरहरूले चाहिँ थोरै त्यसको मेन चाहिँ त्यसले त्यो एक्टले के इस्ट्याब्लिस गराएको छ, के कुरा समेटेको छ भन्ने कुरा हजुरहरूले लेखिदिनु भयो भने चाहिँ द्याट वुड बी बेटर है। अब यसमा यसले चाहिँ भेरियस एक्टिभिटिज करप्सनमा के पर्छन् भन्ने कुरा भयो, रिलेटेड पनिसमेन्टको कुरा गर्छ। र अर्को एकदमै इम्पोर्टेन्ट भनेको नेसनल भिजिलेन्स सेन्टर चाहिँ यसले इस्ट्याब्लिस गर्छ यो एक्टले। अब कमिसन फर इन्भेस्टिगेसन अफ अब्युज अफ अथोरिटी एक्ट 2048ले चाहिँ प्रोभिजन रिगार्डिङ पावर ड्युटिज एन्ड फङ्सन अफ सिआइएए इन करप्सन म्याटर्स। अब पोलिसी मेकानिजम्स के छ त भन्दाखेरि 16th प्लान। अब सिन्स हामीसित अहिले 16th प्लान हुने भएको कारणले सकेसम्म हजुरहरूले 16th प्लान चाहिँ हजुरहरूको एन्सरमा समेट्न सकिन्छ भने चाहिँ यु मे अप्ट फर इट है। सो अब गभर्नेन्स रिफर्म्स एन्ड प्रमोसन अफ गुड गभर्नेन्स एज ए स्ट्रक्चरल ट्रान्सफर्मेटिभ एरिया फोकसिङ अन करप्सन कन्ट्रोल भनेर यसको वान अफ दि स्ट्रक्चरल ट्रान्सफर्मेटिभ एरिया मध्ये 13वटा मध्ये यो गुड गभर्नेन्स प्रमोसन पनि छ। र गुड गभर्नेन्स कतिखेर प्रमोट हुन्छ त भन्दाखेरि त्यसले चाहिँ करप्सन कन्ट्रोल भयो भने चाहिँ गुड गभर्नेन्स प्रमोट हुने हो। सो यो चाहिँ राख्न सकिन्छ। अब अर्को भनेको
बजेट जसले चाहिँ ग्यारेन्टी क्वालिटेटिभ पब्लिक सर्भिस एन्ड गुड गभर्नेन्स सिटिजन सेन्ट्रिक सर्भिस करप्सन कन्ट्रोल गभर्नेन्स रिफर्म्स एज मेजर प्रायोरिटी एरिया सो बजेटको पनि प्रायोरिटी एरिया 5वटा प्रायोरिटी एरिया छन् सायद बजेटको योपालिको सो त्यसमध्ये चाहिँ यो गभर्नेन्स रिफर्म्स पनि पर्छ अब इन्स्टिट्युसनल मेकानिजम्स चाहिँ के छन् त भनेर भन्दाखेरि चाहिँ सिआइएए भइहाल्यो होइन अर्को भनेको फेडरल पार्लियामेन्ट एन्ड पार्लियामेन्ट्री कमिटिज छन् यस अन्तर्गत चाहिँ जोइन्ट कमिटी फर पार्लियामेन्ट्री हियरिङ नेसनल एसेम्ब्ली हेज सस्टेनेबल डेभलपमेन्ट एन्ड गुड गभर्नेन्स कमिटी हाउस अफ रिप्रेजेन्टेटिभ हेज ल जस्टिस एन्ड ह्युमन राइट्स कमिटी पब्लिक अकाउन्टेबिलिटी कमिटी एट्सेट्रा जुडिसियल काउन्सिलमा चाहिँ के छ जुडिसियल काउन्सिल पनि छ जसलाई चाहिँ यो आर्टिकल 153 अफ कन्स्टिट्युसनले इस्ट्याब्लिस गर्यो र जुडिसियल काउन्सिल एक्ट 2073ले रेगुलेट गर्यो र अर्को भनेको नेसनल भिजिलेन्स सेन्टर अलरेडी स्टेटेड अबोभ र अर्को चाहिँ स्पेसल कोर्ट एट्सेट्रा है अब कन्क्लुड गर्दाखेरि चाहिँ करप्सन इन नेपाल पर्सिस्ट ड्यू टु द विक गभर्नेन्स पोलिटिकल इन्टरफेरेन्स एन्ड सोसल टलरेन्स बट रोबस्ट लिगल पोलिसी एन्ड इन्स्टिट्युसनल मेकानिजम्स प्रोभाइड एभिन्युज टु कन्ट्रोल इट भनेपछि के भयो भन्दाखेरि अब हामीले चाहिँ अल्दो अब प्रब्लम्स होइन अब यसको त्यस्तो खालको क्वेसनहरू आए पनि अब हाम्रो कन्क्लुजन चाहिँ अलिकति पोजिटिभ लाइटबाट लेख्नु होला होइन अब यस्तो च्यालेन्जेसहरू यस्तो प्रब्लम्सहरू भए पनि यो गर्दाखेरि चाहिँ कन्ट्रोल हुन्छ र कन्ट्रोल गर्यो भने चाहिँ यसले राम्रो रिजल्ट दिन्छ भन्ने हिसाबले चाहिँ हजुरहरूले चाहिँ एन्सर लेख्नु होला सो अब अर्को क्वेसन रहेको छ वाट आर द डिफरेन्सेस बिट्विन प्यारेन्ट एक्ट एन्ड डेलिगेटेड लेजिस्लेसन मूल ऐन र प्रत्यायोजित विधान बिचका भिन्नताहरू लेख्नुहोस् होइन डिफरेन्सेस बिट्विन प्यारेन्ट एक्ट एन्ड डेलिगेटेड लेजिस्लेसन भनेर स्टार्ट गरियो र मोडर्न वेलफेयर स्टेटमा चाहिँ लेजिस्लेचर क्यानट म्यानेज एभ्री डिटेल अफ ल मेकिङ बाई इट्सेल्फ अब लेजिस्लेचरले चाहिँ यो मोडर्न वेलफेयर स्टेटमा चाहिँ हरेक काम उसैले मात्र ल मेकिङ रिलेटेड सबै काम उसैले गरेर भ्याउन सक्दैन त्यही भएर चाहिँ पार्लियामेन्ट इनेक्ट्स प्यारेन्ट एक्ट टु ले डाउन बेसिक पोलिसी एन्ड प्रिन्सिपल्स इट डेलिगेट्स लिमिटेड ल मेकिङ पावर टु एक्जिक्युटिभ थ्रु डेलिगेटेड लेजिस्लेसन फर इफेक्टिभ इम्प्लिमेन्टेसन यु बेटर नो इट है हजुरलाई थाहा छँदैछ यो कुरा यसमा म धेरै गइनँ अब डिफ्रेन्सेसमा के छ भन्दाखेरि अब यी प्यारामिटर अनुसारले डिफ्रेन्सिएट गर्दाखेरि चाहिँ अब मिनिङ प्यारेन्ट एक्ट भनेको चाहिँ इट इज डाइरेक्टली इनेक्टेड बाई पार्लियामेन्ट अर लेजिस्लेचर डेलिगेटेड भनेको चाहिँ मेड बाई एक्जिक्युटिभ अर अथोरिटी अन्डर पावर्स डेलिगेटेड बाई द प्यारेन्ट एक्ट होइन अब एक्जिक्युटिभले गर्छ होइन अथवा यो जुन प्यारेन्ट एक्टले चाहिँ कसलाई चाहिँ पावर डेलिगेट गरेको छ त्यसको आधारमा चाहिँ डेलिगेटेड लेजिस्लेसन बन्ने गर्छ अब अथोरिटीको कुरा गर्दाखेरि चाहिँ प्यारेन्ट एक्ट भनेको कन्स्टिट्युसनल लेजिस्लेटिभ पावरबाट डिराइभ गरिएको हुन्छ भने डेलिगेटेड लेजिस्लेसन भनेको चाहिँ प्यारेन्ट एक्टबाट डिराइभ गरिएको हुन्छ होइन जस्तो हजुरहरूले देख्नुभयो भने कुनै ऐनको पछाडि नियम बनाउन सक्ने अधिकार तोकिए बमोजिम हुनेछ भन्ने खालको त्यहाँ ऐन पढ्नुभयो भने देख्नुहुन्छ त्यो भनेको के हो भन्दाखेरि डेलिगेसनको अधिकार प्रत्यायोजन गरिएको हो है अब नेचर के छ भन्दाखेरि प्राइमरी हो पेरेन्ट भनेको सिन्स पेरेन्टबाट चाहिँ डिराइभ भएर आउने हो डेलिगेटेड त्यही भएर यो चाहिँ सेकेन्डरी अर सबअर्डिनेट हुन्छ अब स्कोप भनेको के हो भन्दाखेरि प्यारेन्ट एक्टको चाहिँ स्कोप भनेको चाहिँ इट लेज डाउन फन्डामेन्टल एन्ड सब्सट्यान्टिभ प्रोभिजन्स राइट्स एन्ड अब्लिगेसन्स र डेलिगेटेड भनेको चाहिँ मोस्टली प्रोसिड्युरल र टेक्निकल डिटेल्सहरूमा बेस्ड हुन्छ है अब कन्ट्रोलको कुरा गर्दाखेरि चाहिँ प्यारेन्ट एक्ट चाहिँ कन्ट्रोल्ड बाई कन्स्टिट्युसनल एन्ड लेजिस्लेटिभ मेकानिजम्स भए यो डेलिगेटेड लेजिस्लेसन चाहिँ सब्जेक्ट टु लेजिस्लेटिभ जुडिसियल एन्ड प्रोसिड्युरल कन्ट्रोल अब भ्यालिडिटीको कुरा गर्दाखेरि चाहिँ सुप्रिम विदिन इट्स लेजिस्लेटिभ कम्पिटेन्स यो प्यारेन्ट एक्ट भने डेलिगेटेड चाहिँ मस्ट कन्फर्म टु प्यारेन्ट एक्ट एन्ड कन्स्टिट्युसनको कुरा भयो तर सुप्रिम विदिन इट्स लेजिस्लेटिभ कम्पिटेन्स तर पनि कन्स्टिट्युसनल एडियरेन्स चाहिँ हुनुपर्छ यहाँ थप गर्नु होला है यहाँ मैले छुट्याइछु यो प्यारेन्ट एक्टको सन्दर्भमा म हजुरलाई त्यही आधारको पनि दिउँला सो अब टाइम सेन्सिटिभिटीको कुरा गर्दाखेरि चाहिँ यो प्यारेन्ट एक्ट चाहिँ टेक्स लङ्गर टाइम टु इनेक्ट अर अमेन्ड भने डेलिगेटेड भनेको चाहिँ अलिक क्विकर हुन्छ टु मिट अर्जेन्ट निड्सहरू होइन अनि अब रिस्कको कुरा गर्दाखेरि लोवर रिस्क अफ मिसयुज ड्यु टु लेजिस्लेटिभ डिबेट हो यो प्यारेन्ट एक्ट भने डेलिगेटेडमा चाहिँ अलिक बढी आर्बिट्रेरीनेस हुन सक्ने चान्सेस पनि
हुनसक्छ होइन, यदि प्रपरली कन्ट्रोल गरिएन भने। सो अब कन्क्लुड गर्दाखेरि चाहिँ प्यारेन्ट एक्टले चाहिँ एउटा लिगल फाउन्डेसन र एउटा पोलिसी डिरेक्सन क्रिएट गर्छ भने डेलिगेटेड लेजिस्लेसन चाहिँ यसले चाहिँ फ्लेक्सिबिलिटी र एडमिनिस्ट्रेटिभ इफिसियन्सीलाई बढी फोकस गर्छ। र दो इसेन्सियल फर मोडर्न गभर्नेन्स, डेलिगेटेड लेजिस्लेसन रिमेन्स सबओर्डिनेट एन्ड क्यानट ओभर राइड द प्यारेन्ट एक्ट। भनेपछि डेलिगेटेड लेजिस्लेसनले चाहिँ प्यारेन्ट एक्टका व्यवस्थालाई ओभरराइड गरेर जान सक्दैन। टुगेदर दे इन्स्योर इफेक्टिभ एन्ड लफुल एडमिनिस्ट्रेसन। तर तिनीहरूलाई चाहिँ टुगेदर लान सक्यो, ब्यालेन्स्ड वेमा लान सक्यो भने चाहिँ यसले इफेक्टिभ र लफुल एडमिनिस्ट्रेसनलाई इन्स्योर गर्छ भनेर एउटा पोजिटिभ लेन्समा यो एन्सरको कन्क्लुजन गर्यो। अब अर्को पार्ट अफ द क्वेसन छ हाम्रो, वाट इज कपिराइट, वाट आर द नेसनल एन्ड इन्टरनेसनल लिगल प्रोभिजन फर द प्रोटेक्सन अफ कपिराइट छ। सो अब यस सन्दर्भमा चाहिँ कपिराइट एन्ड इट्स प्रोटेक्सन भनियो। अब कपिराइट भनेको चाहिँ एउटा लिगल सिल्ड हो जसले चाहिँ क्रिएटरलाई ओरिजिनल वर्क, क्रिएटरको ओरिजिनल वर्क्स जस्तै बुक्स, म्युजिक, आर्ट एन्ड सफ्टवेयर लगायतको कुराहरूमा चाहिँ उनीहरूलाई एक्सक्लुजिभ राइट्स दिन्छ होइन। अनि जसले चाहिँ एउटा क्रिएटिभिटीको लागि चाहिँ इन्स्योर गर्छ, तिनीहरूलाई रिवार्ड पनि गर्छ र रेस्पेक्ट पनि दिन्छ भन्ने कुरा हो, नट ओन्ली इन वान कन्ट्री बट अल्सो एब्रोड अथवा ऊ जहाँ जान्छ त्यहाँ। सो मिनिङको कुरा गर्दाखेरि चाहिँ कपिराइट इज अ टर्म युज टु डिस्क्राइब अ लिगल प्रिभिलेज गिभन to the author of original work such as composition of music, art or theater। र यो भनेको चाहिँ एउटा प्रोटेक्सन सिस्टम हो भन्ने कुराहरू छ। र अनि यसले चाहिँ के गर्छ भन्दाखेरि ओनरसिप र कन्ट्रोल ओभर देयर वर्क्स दिन्छ होइन। अनि त्यसको लागि चाहिँ रेगुलेट अन हाउ दे आर युज्ड, रिप्रोड्युस्ड होइन, डिस्ट्रिब्युटेड, एक्जिबिटेड, पर्फर्मड अर अल्टर्ड बाई अदर्स भन्ने कुराहरू छ। अनि यसमा अब हजुरले थप गर्दाखेरि चाहिँ यसमा नेबरिङ राइट्सहरू पनि पर्छ कपिराइटमा भनेर राख्न सक्नुहुन्छ। अब नेसनल लिगल फ्रेमवर्क फर कपिराइट प्रोटेक्सनमा अब हाम्रो सबभन्दा सुप्रिम भनेको कन्स्टिट्युसन हो। अल्दो एक्ज्याक्टली कपिराइट भनेर नभने तापनि राइट टु प्रपर्टी चाहिँ फन्डामेन्टल राइट्स मानिएको छ र यसमा चाहिँ इन्टेलेक्चुअल प्रपर्टी पनि परेको छ। र इन्टेलेक्चुअल प्रपर्टी प्रोटेक्सन भनेको चाहिँ कपिराइट प्रोटेक्सन पनि हो। र इन्टेलेक्चुअल प्रपर्टी प्रोटेक्सन इन्क्लुडिङ कपिराइट भने चाहिँ सेड्युल 5 जता चाहिँ लिस्ट अफ फेडरल पावरमा पनि लेखिएको छ होइन। सो हजुरहरूले त्यो हेर्नु होला। अब कपिराइट एक्ट 2059ले चाहिँ अब यो चाहिँ मेन नेसनल लेजिस्लेसन हो गभर्निङ कपिराइटको कुरा होइन, प्रोटेक्टिङ ओरिजिनल वर्क सच एज बुक्स, फिल्म्स, म्युजिक, सफ्टवेयर, आर्टिस्टिक क्रिएसन्स एट्सेट्रा। यसले चाहिँ अटोमेटिकली अराइज हुने कुरा हो र रेजिस्ट्रेसन चाहिँदैन, तर भोलिन्टेरी रेजिस्ट्रेसनको कुरा गर्छ होइन। द कपिराइट होल्डर इज इन्टाइटल टु इकोनोमिक र मोरल राइट्सको कुरा गर्छ। यसले चाहिँ अनि टर्म फर प्रोटेक्सन, असाइनमेन्टको कुराहरू होइन, अनि इन्फ्रिन्जमेन्ट भए के गर्ने, पनिसमेन्ट लगायतका कुराहरू पनि गर्छ। नेबरिङ राइट्स पनि इस्टाब्लिस गरेको छ र यसले चाहिँ नेसनल कपिराइट रजिस्ट्रार्स अफिस भनेर एउटा इन्टिटी इस्टाब्लिस गरेको छ भनेर लेख्यो। अब कपिराइट रुल्स 2061ले चाहिँ अब एउटा डिटेल्ड रुल्स र एडमिनिस्ट्रेटिभ प्रोसिड्युर्सको कुरा गर्छ फर इम्प्लिमेन्टिङ द एक्टको कुरा। अर्को चाहिँ इन्टेलेक्चुअल प्रपर्टी पोलिसी 2073, यसले चाहिँ कल्चर, ट्रेडिसन, लिट्रेचर, ट्रेडिसनल नलेज, साइन्स, टेक्नोलोजी लगायतका कुराहरूलाई पनि प्रोटेक्ट गर्नुपर्छ, द्याट एड्स इन इकोनोमिक डेभलपमेन्ट भनेको छ। र यिनीहरूलाई चाहिँ कपिराइटको पर्भ्यूभित्र प्लस अदर राइट्समा पनि समावेश गरिएको छ। अब जुडिसियल इफोर्ट्सहरूमा चाहिँ राम थापा भर्सेस ओपेल इन्टरनेसनल एट अलको केस छ होइन। त्यहाँ चाहिँ कोर्टले यो बाई चेन्जिङ द फर्म एन्ड मिडियम अफ ल्याङ्ग्वेज विथ द पेक्युनरी अब्जेक्टिभ चाहिँ विदाउट कन्सेन्ट इज अगेन्स्ट द कपिराइट अफ अ पेटिसनर भनेर चाहिँ यो यहाँ चाहिँ के अरे सिद्धान्त प्रतिपादन भएको छ, जजमेन्ट भएको छ है। अब हजुरले त्यो हेर्नु होला। अब इन्टरनेसनल लिगल फ्रेमवर्कमा बर्न कन्भेन्सन फर प्रोटेक्सन अफ लिटरेरी एन्ड आर्टिस्टिक वर्क्स 1886को कुरा छ। अर्को भनेको वाइपो कपिराइट ट्रिटी 1996को कुरा छ। ट्रिप्स एग्रिमेन्टको कुरा छ है, हजुरले हेर्नु होला है यो।
अब कन्क्लुड गर्दाखेरि चाहिँ कपिराइट प्रोटेक्सन इन नेपाल एन्ड इन्टरनेसनल्ली इन्स्योर्स द्याट ओरिजिनल वर्क्स अफ क्रिएटर्स आर लिगली सेफगार्डेड रिगार्डिङ क्रिएटिभिटी एन्ड प्रिभेन्टिङ अनअथराइज युजको कुरा गर्छ। नेसनल र इन्टरनेसनल लिगल फ्रेमवर्क अलोङ विथ जुडिसियल इन्टरप्रिटेसनले चाहिँ एउटा हार्मोनाइजेसन क्रिएट गरेको छ फर कपिराइट प्रोटेक्सन अक्रस बोर्डर्स भनेर यसलाई कन्क्लुड गर्यो। अब हाम्रो अर्को क्वेसन रहेको छ, वाट डु यु मिन बाई रिट? डिफाइन रिट अफ म्यान्डामस एन्ड राइट डाउन द ग्राउन्ड्स अफ इस्युएन्स एन्ड नन इस्युएन्स अफ रिट अफ म्यान्डामस। भनेपछि रिट भनेको के हो? म्यान्डामसको रिटलाई डिफाइन गर्दै यसका ग्राउन्ड अफ इस्युएन्स के हो, जारी हुने अवस्था र जारी नहुने अवस्था के हुन् भनेर लेख्नुहोस् भनेको छ होइन। समागम 10 मार्क्सको छ, सो हामीले यसलाई यसरी लेख्नुपर्छ। जस्तो रिट म्यान्डामस ग्राउन्ड फर इस्युएन्स एन्ड नन इस्युएन्स भनेर यसको टाइटल एउटा लेखियो। फन्डामेन्टल राइट्स र प्रोटेक्ट गर्न र लफुल एक्सर्साइज अफ पब्लिक पावरलाई इन्स्योर गर्नको लागि चाहिँ कोर्टहरूलाई यो रिट जुरिस्टिक्सन दिएको हुन्छ एज अ कन्स्टिट्युसनल रेमेडी होइन। त्यसमध्ये चाहिँ रिट अफ म्यान्डामसले पनि एउटा क्रुसियल रोल प्ले गर्छ इन कम्पेलिङ पब्लिक अथोरिटिज टु पर्फर्म देयर लिगल ड्युटिज। अब रिट भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ अब फर्मल रिटर्न अर्डर हो इस्युड बाई अ बडी विथ एडमिनिस्ट्रेटिभ अर जुडिसियल जुरिस्टिक्सन सच एज कोर्ट हो होइन। अनि इन राइटिङ होइन, अन्डर द सिल, जेनरली इन द नेम अफ सभरेन गभर्मेन्ट court or other authority commanding an officer person to whom it is issued to do or refrain from doing some act specified therein। र यसको कन्सेप्ट चाहिँ उबी युज इबी रेमेडियमबाट आएको कन्सेप्ट हो फ्रम द ब्रिटेन होइन। र ओरिजिन अफ रिट इन कन्टेक्स्ट अफ नेपाल चाहिँ प्रधान न्यायालय ऐन 2008 सँगै एडप्ट भएको हो भनेर हामीले यो रिटको सन्दर्भ यहाँ लेख्यौँ। अब रिट अफ म्यान्डामस भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा जुडिसियल रेमेडी हो इन फर्म अफ अर्डर फ्रम अ कोर्ट टु एनी गभर्मेन्ट subordinate court, corporation or public authority to do specific act within that body is obliged under the law to do or refrain from doing। कुनै काम गर्न वा नगर्नको लागि होइन। and some within its in the nature of the public duty and in certain case statutory duty। statutory duty fulfill गर्नको लागि चाहिँ दिइने एउटा जारी गरिने एउटा रिट हो होइन। a person can be said to be aggrieved only when he or she is denied from a legal right। यदि एउटा पर्सन चाहिँ पेटिसनर फर इक्जाम्पल चाहिँ साँच्चीकै नै त्यो के अरे पेटिसन दिन कुन बेला चाहिँ लायक हुन्छ त भन्दाखेरि यदि उसले चाहिँ पाउनुपर्ने उसको लिगल राइट चाहिँ भायोलेट भएको अवस्था छ र लिगल ड्युटी वहन गरेको जो व्यक्ति छ अथवा संस्था छ उसले चाहिँ लिगल ड्युटी नगरेको वा एब्सटेन गरेको गर्नमा होइन। सो इट इज रिगार्डेड एज अ युनिक रिट बिकज दे क्यान बी मेड विदाउट कम्प्लिटिङ जुडिसियल प्रोसेस or before a case has concluded भनेर भन्यो। अब ग्राउन्ड फर इस्युएन्स चाहिँ मैले यसरी टेबुलर फर्ममा लेखेँ। जस्तो ग्राउन्ड अफ इस्युएन्समा के छ त भन्दाखेरि इन्फोर्समेन्ट अफ फन्डामेन्टल ड्युटी राइट्सको अवस्था देखियो भने, लिगल ड्युटी चाहिँ फुलफिल नगरिएको अवस्था देखियो भने, पब्लिक अफिसरले अथवा इन्टिटीले अब्लिगेसन टु डु एक्ट फर पब्लिक ड्युटिज नट फुलफिलको कुरा, नो एक्सर्साइज अफ वान्स जुरिस्टिक्सन, यदि क्षेत्राधिकार अन्तर्गतको अधिकार जुन प्रयोग गर्नुपर्ने थियो त्यो प्रयोग नगरिएको अवस्था भए, इफ कोर्ट एन्ड ट्राइब्युनल डु नट एक्सर्साइज जुरिस्टिक्सनको कुरा, इफ डिसिजन अफ कोर्ट इज नट इम्प्लिमेन्टेडको कुरा होइन, इफ डिसिजन इज नट मेड फर लङ्गर टाइमको कुरा, इफ लिगल प्रोसिड्युर्स आर नट कम्प्लिटेड अन टाइमको कुरा र कोर्ट प्र्याक्टिस पनि राखियो है। रुद्रलाल भर्सेस भूमि सुधार व्यवस्था मन्त्रालयको केसमा चाहिँ म्यान्डामस इज अर्डर्ड वेन अथोरिटी डज नट फुलफिल अब्लिगेसन द्याट इज टु बी फुलफिल्ड भनेर राखिएको। अब अर्को छ नन इस्युएन्सको कुरा चाहिँ पोलिसी म्याटर्सको केसमा इस्यु हुँदैन, नट एन इस्यु अफ फन्डामेन्टल राइट्सको कुरा, ड्युटी चाहिँ पब्लिक नेचरको नभएमा, ड्युटी चाहिँ कन्ट्र्याक्टले अराइज गरेको अवस्था भएमा, टाइम फर कम्प्लिसन अफ ड्युटी इज स्टिल रिमेनिङ भनेको हदम्याद नसकिएको अवस्थामा, नो स्पेसिफिक ल टु डिटरमाइन ड्युटी, कुनै पनि लले चाहिँ एउटा ड्युटी डिटरमाइन नगरेको अवस्थामा, यदि रेस्पोन्डेन्टले चाहिँ कानुन बमोजिम गर्ने भनेर एग्री गरेको अवस्था छ भने, क्लेमेन्ट क्यानट इस्टाब्लिस लिगल ड्युटी अफ रेस्पोन्डेन्टको कुरा, इफ एडुकेट रिलिफ क्यान बी अब्टेन्ड र
क्लेम नट मेड बिफोर अथोराइज पर्सनको कुरा भयो। अब यो केस छ अच्युतानन्द पोखरेल भर्सेस विष्णुमाया महर्जनको केस छ। अ रिट क्यानट बी इस्युड इन द नेम अफ बडी द्याट हेज नो लिगल अथोरिटी। अ रिट क्यानट बी इस्युड इन द नेम अफ बडी द्याट हेज एउटै आएछ है, सरी। सो अब कन्क्लुजनमा चाहिँ रिट अफ म्यान्डामस इज अ पावरफुल जुडिसियल टुल होइन, टु इन्स्योर अकाउन्टेबिलिटी अफ पब्लिक अथोरिटिज र अपहोल्डिङ द रुल अफ ल। हाउएभर इस्युएन्स इज गभर्न बाई वेल डिफाइन्ड लिमिटेसन्सको कुराहरू गर्यो र प्रपर ब्यालेन्स बिट्विन अथोरिटी एन्ड ड्युटी इन्स्योर्स इट्स इफेक्टिभ युज इन कन्स्टिट्युसनल गभर्नेन्स भनेर यसलाई एन्ड गर्यो। अब हाम्रो अर्को क्वेसन रहेको छ राइट डाउन द रेस्पोन्सिबिलिटी अफ लयरको कुरा छ होइन। रेस्पोन्सिबिलिटी अफ लयर भनेपछि चाहिँ अब यसको स्टार्टिङ चाहिँ अब लयरले चाहिँ जस्टिस सिस्टममा चाहिँ एउटा भाइटल रोल प्ले गर्छ, रिप्रेजेन्टिङ क्लायन्ट्स, अपहोल्डिङ ल, इन्स्योरिङ फेयरनेस इन जुडिसियल लिगल सिस्टमको कुराहरू होइन। द रेस्पोन्सिबिलिटी एक्सटेन्ड बियोन्ड क्लाइन्ट सर्भिस टु द कोर्ट्स, सोसाइटी एन्ड लिगल प्रोफेसन। र अब रेस्पोन्सिबिलिटी अफ लयर्स त अब हामीले जेनरली लेख्ने त छँदैछ, तर स्पेसिफिकली चाहिँ नेपालको सन्दर्भमा चाहिँ रुल्स अफ प्रोफेसनल कोड अफ कन्डक्ट अफ लिगल प्र्याक्टिसनर्स 2079 जुन छ आचार संहिता नेपाल बारको, सो यसमा चाहिँ रेस्पोन्सिबिलिटिज अफ लयर के हुने भनेर बकाइदा इन्भल्भ गरिएको छ, इन्क्लुड गरिएको छ है। हजुरले यसलाई यसरी कोट गरेर लेख्नुभयो भने चाहिँ यो आन्सर वुड बी बेटर होइन। अब के रेस्पोन्सिबिलिटिजमा चाहिँ रेस्पोन्सिबिलिटिज टुवार्ड प्रोफेसनको कुरा छ रुल 4 र 5मा एट्सेट्रा। अन्त पनि छ जस्तो इन्टर्नसिप प्रोभाइड गर्ने विथ रिजनेबल रिम्युनरेसन टु जुनियर अर न्यू प्र्याक्टिसनर्सको कुरा छ, प्यानमा दर्ता हुने भन्ने कुरा छ होइन। डु नट क्याम्पेन फर प्रोफेसन जस्तो एडभर्टिजमेन्टहरू गर्ने, प्रमोसनल पब्लिकेसन्स गर्न पाइँदैन भन्ने कुराहरू छ होइन। लिगल प्र्याक्टिसेस होल्डिङ पोजिसन्स इन लोकल प्रोभिन्सियल अर फेडरल गभर्मेन्ट अर रिटायर्ड हाइकोर्ट जजेस क्यानट एक्ट एज गभर्मेन्ट लिगल एडभाइजर्सको कुरा भयो होइन एट्सेट्रा। अब रेस्पोन्सिबिलिटिज टुवार्ड पार्टी रुल 7मा छ होइन। सुड नट पार्टिसिपेट इन द केस फर पर्सनल प्रिफरेन्सको कुरा, जसले गर्दाखेरि चाहिँ यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सिर्जना गर्छ। दे मे प्रोभाइड लिगल असिस्टेन्स इफ रिक्वेस्टेड बाई एनदर लिगल प्र्याक्टिसनर अर एन अथोराइज्ड बडीको कुरा भयो। इफ अनेबल टु कन्टिन्यू अ केस रिटर्न द फाइल गिभिङ सफिसियन्ट टाइमको कुरा एट्सेट्रा। यसमा हजुरले थपकट गर्न सक्नुहुन्छ, त्यहाँ रुलमा के लेखेको छ, मैले सबै कुरा समावेश गरेको छुइनँ यसमा। अब रेस्पोन्सिबिलिटिज टुवार्ड्स कोर्ट एन्ड जजेसको कुरा छ, एसिस्ट द कोर्ट इन कन्क्लुडिङ केस इफिसियन्टली होइन। अनि मस्ट नट प्रिभेन्ट अर इन्फ्लुएन्स अ पार्टी इन ट्रुथफुल स्टेटमेन्टको कुरा, एभोइड प्रेजेन्टिङ फ्याक्ट्स इन ओरल आर्गुमेन्ट्स द्याट आर नट इन द केस फाइलको कुरा, मस्ट नट मिसयुज अर अब्युज द लिगल प्रोसेसको कुरा। अनि जेनरल पब्लिकको लागि पनि चाहिँ एउटा रेस्पोन्सिबिलिटी हुन्छ। डु नट अथोराइज अर अप्रुभ ड्राफ्ट्स प्रिपेयर्ड बाई अदर्स विदाउट योर डाइरेक्ट सुपरभिजन, मस्ट नट present, encourage or create false statement, alibis or artificial evidence to influence case आउटकम्स लगायतका कुराहरू छन्। हजुरहरूले एकचोटि हेर्नु होला होइन। अब कन्क्लुड गर्दाखेरि चाहिँ अब रेस्पोन्सिबिलिटी अफ लयर चाहिँ विनिङ केसेस भन्दा पनि जस्टिस अपहोल्ड गर्ने सन्दर्भमा चाहिँ हुनुपर्छ। र त्यो कसरी गर्ने भन्दाखेरि इथिकल प्र्याक्टिसको थ्रुबाट र सोसाइटीलाई सर्भ गर्ने हिसाबले चाहिँ कन्डक्ट गर्नुपर्छ भन्ने हो। अब अर्को क्वेसन छ हामीसँग, वाट आर द legal provisions regarding investigation and prosecution of criminal cases in the मुलुकी क्रिमिनल प्रोसिड्युर कोड 2074। अब सिन्स यो चाहिँ लिगल प्रोभिजनको कुराहरू चाहिँ अब हजुरलाई धेरै नै सोध्ने भएको हुनाले हजुरले एकदमै राम्रोसँग अध्ययन गर्नु होला लिगल प्रोभिजन्सहरू चाहिँ। र अब यसको स्टार्टिङ गर्दाखेरि चाहिँ क्रिमिनल केसेस इन्भेस्टिगेसन एन्ड प्रोसिक्युसन इन नेपाल। अब इफेक्टिभ एउटा इफिसियन्ट क्रिमिनल जस्टिस सिस्टम हुनको लागि चाहिँ साउन्ड लिगल प्रोसिड्युरहरू हुनुपर्छ होइन। र साउन्ड लिगल प्रोसिड्युर मात्र पनि भएर पुग्दैन, त्यसको प्रपर इम्प्लिमेन्टेसन पनि हुनुपर्छ होइन। अब मुलुकी क्रिमिनल कोड, मुलुकी क्रिमिनल प्रोसिड्युर कोडले त्यसलाई चाहिँ एउटा डिटेल फ्रेमवर्कबाट चाहिँ एरेन्ज गरेको छ होइन। र प्रोसिड्युर कोडले चाहिँ मोस्टली इन्भेस्टिगेसन, प्रोसिक्युसन, फैसला कार्यान्वयन लगायतका कुराहरूलाई चाहिँ समेटेको छ भन्ने कुरा छ। अब लिगल प्रोभिजन के छ त भन्दाखेरि अब मैले यसमा सबै सर र भन्दिनँ, किनकि यो हजुरले पढिसकेकै कुरा हो। मैले चटचट यसको के लेखियो भन्ने कुरा भन्छु, हजुरहरूलाई म पिडिएफ पनि दिन्छु, हजुरले अध्ययन गर्नु होला। अब प्रोभिजन्स फर इन्भेस्टिगेसनमा जाउँ हामी। एउटा भनेको चाहिँ के छ भन्दाखेरि हाम्रो च्याप्टर
च्याप्टर 2मा चाहिँ क्रिमिनल प्रोसिड्युर कोडमा चाहिँ यो इन्भेस्टिगेसनको व्यवस्था छ। जस्तो अथोरिटी अफ इन्भेस्टिगेसनको कुरा चाहिँ कसलाई हुने होइन, पुलिस आर द प्राइमरी इन्भेस्टिगेटिङ अथोरिटी, जो चाहिँ पब्लिक प्रोसिक्युटरको डाइरेक्सनमा चाहिँ काम गर्ने गर्छन् भन्ने कुरा भयो। अनि मिनिमम पनि सब इन्सपेक्टर अफ नेपाल पुलिस चाहिँ इन्भेस्टिगेटिङ अथोरिटी हुन्छ भन्ने कुरा भयो। फर्स्ट इन्फर्मेसन रिपोर्ट जाहेरी दरखास्तका कुरा भए, रजिस्ट्रेसन अफ एफआइआरका कुरा भए होइन, एरेन्जमेन्ट टु बी मेड टु प्रिभेन्ट इभिडेन्स फ्रम बिङ कन्सिल्ड, डिस्ट्रोइड अर ट्याम्पर्ड एन्ड प्रिभेन्ट द एक्युज फ्रम बिङ एब्सकन्ड भनेको भाग्न नदिने भन्ने अवस्थाको त्यो जुन प्रोसेस छ, प्रोसिड्योर छ, त्यो पनि भयो। अर्को भनेको इन्फर्मेसन चाहिँ कन्सर्न पुलिस स्टेसनमा दिनुपर्ने, कलेक्सन अफ प्रुफ एन्ड इभिडेन्स अपन मेकिङ इन्भेस्टिगेसनको कुरा, एरेस्टिङ पर्सन होइन, एरेस्ट गर्दाखेरि पनि यो एरेस्ट वारेन्ट दिएर जरुरी पक्राउ पुर्जी सदर गरेर दिने लगायतका कुराहरू यसमा पर्छन्। प्रिलिमिनरी इन्भेस्टिगेसन रिपोर्ट चाहिँ सब्मिट गर्नुपर्ने भन्ने कुरा भयो होइन। पावर टु एबेट डिसेप्टिभ, फल्स अर फेब्रिकेटेड इन्फर्मेसनको कुरा भयो। सिइङ द ग्रेभनेस अफ केसेस अन्डर सेड्युल 1 and 2, इन्भेस्टिगेटिङ अथोरिटी स्याल फर्म इन्भेस्टिगेटिङ ग्रुप, अनुसन्धान टोली पनि गठन गर्न सक्ने अवस्था छ सेक्सन 12मा, त्यो भयो। डिटेन्सन वारेन्ट चाहिँ दिनुपर्छ बिफोर डिटेनिङ द एक्युजको कुरा, डिपोजिसन र स्टेटमेन्ट रेकर्डिङको कुराहरू भयो। सर्च सिजर, यो मुचुल्काहरू उठाउने, घाँजाच लगायतका कुराहरू पनि एउटा इन्भेन्टरी डेभलप गरेर राख्नुपर्छ भन्ने कुरा। एक्सपर्ट इभिडेन्स ओपिनियनका कुराहरू भए। अब सबमिसन अफ इन्भेस्टिगेटिङ रिपोर्टको कुरा भए। अब प्रोभिजन एन्ड प्रोसिक्युसनको कुरा चाहिँ अब च्याप्टर 3मा व्यवस्था गरेको छ। फाइलिङ चार्जसिटको कुरा, प्ली बार्गेनका कुराहरू, राइट टु इन्फर्मेसन अफ एक्युज एन्ड भिक्टिम टु बी प्रोटेक्टेडको कुरा, अनि त्यसपछि स्टेक होल्डर क्यान बी मेड पार्टी अफ द केसको कुराहरू छन् यसमा होइन। यसरी गर्यो। यहाँ अलिकति छुटेछ है यसको कन्क्लुजन पार्ट, सो हेर्नु होला है। अब यसलाई मैले अलिकति एड गरेर पठाउँछु, यो चाहिँ छुटाएको छु मैले है। सो अब अर्को क्वेसन छ, पावर ड्युटिज एन्ड फङ्सन अफ एटर्नी जेनरल अफ नेपाल एज पर द कन्स्टिट्युसन अफ नेपाल 2074को कुरा छ। अब यसमा यो पनि कन्स्टिट्युसनल प्रोभिजनै हो होइन। फङ्सन्स, पावर्स एन्ड ड्युटिज अफ एटर्नी जेनरल अफ नेपालको कुरा छ। सो अब एटर्नी जेनरल भनेको चाहिँ चिफ लिगल एडभाइजर, ल अफिसर अफ गभर्मेन्ट हो। द टर्म वाज ओरिजिनली युज टु रिफर टु अ पर्सन हु होल्ड्स पावर अफ एटर्नी to represent a principle in all matters. It is the institution created by the Constitution of Nepal. कहाँबाट भन्दाखेरि आर्टिकल 157, 158 बाट। र फङ्सन्स, ड्युटिज एन्ड पावर्स अफ एजी चाहिँ अब लेखियो जस्तो चिफ लिगल एडभाइजर हुने भयो एउटा, जस्तो एजी इज अ चिफ लिगल एडभाइजर टु गभर्मेन्ट अफ नेपालको कुरा भयो। अब रिप्रेजेन्टेसन अफ गभर्मेन्ट गर्छ एजीले। द एजी or subordinate government attorneys represents the government in all lawsuits involving its interest, rights or concerns को कुरा भयो। final decision on whether a case may be filed होइन, अन बिहाफ अफ गभर्मेन्टको कुराहरू भयो। एजीको ओपिनियन इन विथड्रइङ अ केस पनि भयो। अर्को रोल इन पार्लियामेन्ट भनेको चाहिँ पार्लियामेन्टमा चाहिँ त्यहाँको के अरे इस्युजहरूमा चाहिँ त्यहाँ ओपिनियन दिनुपर्ने भयो, लिगल ओपिनियन दिनुपर्ने भयो भने चाहिँ गएर चाहिँ इन्भिटेसन लिएर चाहिँ त्यहाँ गएर अपियर गर्ने बिफोर द पार्लियामेन्टको कुरा पनि भयो। राइट टु अपियर इन कोर्ट, अफिस अर अथोरिटी इन नेपाल वाइल पर्फर्मिङ अफिसियल ड्युटिज भयो। एडिसनल पावर्स र ड्युटिज पनि हुन्छ, जस्तो डिफेन्डिङ ल सुट्स वेयर द गभर्मेन्ट इज अ प्लेन्टिफ अर डिफेन्डेन्ट, मोनिटर वेदर सुप्रिम कोर्ट इन्टरप्रिटेसन अफ लज अर legal principles are implemented होइन, investigating inhumane treatment of persons in custody, ensure their rights including meeting relatives, legal practitioners लगायतका कुराहरू भए। र डेलिगेसन्सका कुराहरू भए। रिपोर्टिङ पनि छ अर्को उसको ड्युटिजमा चाहिँ के भन्दाखेरि जस्तो प्रेसिडेन्टलाई चाहिँ एनुअल रिपोर्ट बुझाउनु पर्ने भयो होइन। द प्रेसिडेन्ट विल प्रेजेन्ट द रिपोर्ट टु द फेडरल पार्लियामेन्ट थ्रु प्राइम मिनिस्टरको कुरा भयो। अब कन्क्लुड गर्दाखेरि चाहिँ अब यो चाहिँ एउटा इन्स्टिट्युसन हो, कन्स्टिट्युसनले इस्टाब्लिस गरेको, र प्रिभेलिङ लज अनुसार चाहिँ इन्डिस्पेन्सेबल इन्स्टिट्युसन रहेको छ इन लिगल सिस्टम अफ नेपाल।
whereby the AG not only acts as a guardian of government attorneys but also looks the field of private legal practitioners पनि because यो एजी जो हुन्छ एटर्नी जेनरल हुन्छ उनी चाहिँ यो नेपाल बार काउन्सिलको पनि अध्यक्ष हुने गरेका छन् होइन त्यो त्यो मेम्बर हुने गरेका छन् सो लिगल प्र्याक्टिसको चाहिँ एउटा गार्डियन हो एटर्नी जेनरल भनेको भन्ने कुरा भयो अब राइट सर्ट नोट अन इन्टरलोक्युटरी अर्डर अन्तर्कालीन आदेशबारे संक्षिप्त नोट तयार गर्नुहोस् भन्ने छ क्वेसन अब इन्टरलोक्युटरी अर्डर भनेको चाहिँ इट इज अ लिगल टर्म होइन द्याट रिफर्स टु एन अर्डर सेन्टेन्स डिक्री अर जजमेन्ट गिभन इन एन इमिडिएट स्टेज बिट्विन कमेन्समेन्ट एन्ड टर्मिनेसन अफ कज अफ एक्सन र यो एउटा प्रोसिड्युरल अर्डर हो जहाँ चाहिँ डिफ्रेन्ट स्टेजेस अफ केस अन्टिल द फाइनल जजमेन्ट चाहिँ जारी गर्ने गरिन्छ एज पर द निड एन्ड नेसेसिटी र यदि पार्टी चाहिँ अनसेटिस्फाइड भयो भने चाहिँ त्यसमा चाहिँ अपिल हियरिङको थ्रुबाट चाहिँ रेमेडी प्राप्त गर्न सक्छ भन्ने कुराहरू छ र डाइरेक्टली चाहिँ सुप्रिम कोर्टमा पनि फाइल गर्न सक्ने अवस्था छ इन केस अफ लिगल इरर अर प्रोसिड्युरल इरेगुलारिटीको कुरा सो अब्जेक्टिभ चाहिँ के छ त भन्दाखेरि चाहिँ यसको मेजर अब्जेक्टिभ भनेको चाहिँ रेगुलेटिङ प्रोसिडिङ्स प्रिजर्भ द राइट्स अफ पार्टिज होइन प्रोभाइडिङ इमिडिएट रिलिफ वाइल द केस इज स्टिल पेन्डिङको कुरा भयो र इरिपेरेबल हार्महरू चाहिँ अक्योर गर्न नदिन त्यसबाट चाहिँ प्रिभेन्ट गर्नको लागि र ड्युरिङ द पेन्डेन्सी अफ ल सुटको अवस्थामा सो अब अर्को कुरा के छ भन्दाखेरि अब मुलुकी सिभिल प्रोसिड्योर कोडको सेक्सन 156 र 157मा सिभिल केसेसको सन्दर्भमा भने मुलुकी क्रिमिनल प्रोसिड्योर कोडमा चाहिँ 397मा व्यवस्था गरिएको छ र यता धेरै व्यवस्थाहरू भएको कारणले मैले त्यसको के छ भन्ने कुरा 2-3वटा इन्स्टान्सेसको थ्रुबाट चाहिँ दिएँ जस्तो अर्डर टु होल्ड एक्युज्ड इन डिटेन्सन बेल बन्ड ग्यारेन्टी र रिकग्नाइजेन्स इन क्रिमिनल केसेस भयो एउटा इन्स्टान्स होइन यसमा चाहिँ इन्टरलोक्युटरी अर्डर जारी गरिन्छ अर्को भनेको चाहिँ जस्तो तायदती फाटवारीको आदेश के अरे झिक्ने आदेशहरू हुन्छ नि यस्तोमा पनि यो इन्टरलोक्युटरी आदेश जारी गर्न सकिन्छ अब अर्डरिङ द कोर्ट फीको सन्दर्भमा भयो होइन अनि प्रेजेन्टिङ द विटनेस इन द कोर्टको कुराहरू भयो सो इन सम यो चाहिँ टेम्पोररी र प्रोभिजनल अर्डर हो ड्युरिङ द कोर्स अफ लिगल प्रोसिडिङ बिफोर द फाइनल जजमेन्ट इज मेड र यसले के इन्स्योर गर्छ भन्दाखेरि चाहिँ लिटिगेसनलाई चाहिँ अलिक प्रोग्रेस गराउने काम गर्छ र सहजीकरण गर्ने काम गर्छ सो बेला एन्ड गर्दै अब अर्को छ हाम्रो जुरिस्डिक्सन अफ सुप्रिम कोर्ट अफ नेपाल सो जुरिस्डिक्सन अफ सुप्रिम कोर्ट अफ नेपाल चाहिँ के छ भन्दाखेरि सुप्रिम कोर्ट अफ नेपाल भनेको चाहिँ हाइएस्ट जुडिसियल अथोरिटी अन्डर दि कन्स्टिट्युसन अफ नेपाल हो so it serves as a guardian of constitution protector of fundamental rights and final interpreter of law its jurisdiction is broad covering civil criminal constitutional and administrative matters ensuring justice rule of law and constitutional supremacy र jurisdiction of supreme court भनेको चाहिँ अब हाम्रो हाम्रो सन्दर्भमा चाहिँ के छ भन्दाखेरि चाहिँ कन्स्टिट्युसन अफ नेपालको आर्टिकल 133 134 137मा एडमिनिस्ट्रेसन अफ जस्टिस एक्ट 2073को सेक्सन 7मा सेक्सन 9मा अपिल छ सेक्सन 11मा रिभ्यू छ सेक्सन 12मा चाहिँ रिभिजनको व्यवस्था छ अब जुरिस्डिक्सनको क्याटेगोराइजेसन अनुसार हेर्दाखेरि जस्तो अर्डिनरी जुरिस्डिक्सन भनेको चाहिँ अब केमा चाहिँ सुप्रिम कोर्टको अर्डिनरी जुरिस्डिक्सन लाग्छ भन्ने कुरा छ यो चाहिँ कन्टेम्प्ट अफ कोर्टमा र केस ट्रान्सफरिङ फ्रम लोअर कोर्ट द्याट इन्भल्भ सिरियस इस्युज कन्सर्निङ इन्टरप्रिटेसन अफ कन्स्टिट्युसनल लमा हियरिङ पेटिसन्स एज स्पेसिफाइड बाई लजको कुरा भयो जुरिस्डिक्सन अफ अपिलको कुरा छ केसेस डिसाइडेड बाई हाई कोर्ट्सको कुरा छ अपिलमा
examining decisions refer to confirmation of sentences को कुरा, cases that has reversed decision partly or fully to lower court or judicial body, decision of special court, decision of high court involving serious legal mistake को कुराहरू भयो। र एक्स्ट्रा अर्डिनरी जुरिस्डिक्सन भनेको चाहिँ इस्युइङ एप्रोप्रिएट अर्डर्स एन्ड रिट्स को कुरा, सेटल कन्स्टिट्युसनल or legal question involved in any dispute of public interest को कुरा, र डिक्लेरिङ ल void or inconsistent with constitution को कुरा भयो। र एक्जिस्टेन्स अफ कन्स्टिट्युसनल बेन्च र इट्स इम्प्याक्टको कुरा गर्दाखेरि चाहिँ लास्ट क्लासमा चाहिँ यो क्वेसन चाहिँ रेज भएको हुनाले चाहिँ मैले यसलाई समावेश गरेँ योपालिको एन्सरमा। सो कन्स्टिट्युसन अफ नेपालले चाहिँ आर्टिकल 137मा चाहिँ प्रिसपोज गरेको छ कन्स्टिट्युसनल बेन्चलाई चाहिँ, र इट हेज फलोइङ जुरिस्डिक्सन के छ भन्ने कुरा चाहिँ 137मा व्यवस्था गरिएको मैले राखेँ, हेर्नु होला है। सो द एक्जिस्टेन्स अफ कन्स्टिट्युसनल बेन्च डज नट न्यारो द सुप्रिम कोर्ट जुरिस्डिक्सन इज माई स्ट्यान्स होइन, त्यसैको चाहिँ आर्गुमेन्ट्सहरू चाहिँ तल मैले राखेको छु। सो द कन्स्टिट्युसनल बेन्च वाज इस्ट्याब्लिस्ड टु ह्यान्डल केसेस अफ कन्स्टिट्युसनल इन्टरप्रिटेसन र इस्युज अफ नेसनल इम्पोर्टेन्स पनि, जसले चाहिँ के इन्स्योर गर्छ त भन्दाखेरि कम्प्लेक्स लिगल क्वेसन्सलाई चाहिँ डिसाइडेड बाई द मोस्ट सिनियर एन्ड experienced judges ko kura. So this creates a specialized forum. It does not formally reduce the Supreme Court's original review or original appellate or review jurisdiction, while it is specifically tasked with deciding complex constitutional questions and issues of national importance. Supreme Court ले चाहिँ यो फुल जुरिस्डिक्सन चाहिँ रिटेन गरिरहेकै हुन्छ। यसलाई त जुरिस्डिक्सन हुन्छ भन्दैमा सुप्रिम कोर्टले चाहिँ यो रिटेन गर्दैन भन्ने चाहिँ हामीले बुझ्न हुँदैन भन्ने कुरा भयो ओभर फन्डामेन्टल राइट्स, सिभिल, क्रिमिनल एन्ड एडमिनिस्ट्रेटिभ म्याटर्स। र यो बेन्च इन्स्योर्स स्पेसलाइज्ड एन्ड कन्सिस्टेन्ट interpretation of constitution but does not prevent ordinary litigants from assessing the court. So in addition, the functioning of constitutional bench चाहिँ Supreme Court ले नै determine गरेको हो, which shows it is the bench under Supreme Court designated to look after cases of special importance भनेर यसलाई लेखियो यसरी। सो अब कन्क्लुड गर्दाखेरि चाहिँ सुप्रिम कोर्ट भनेको चाहिँ एपेक्स जुडिसियल बडी हो इन अ कन्ट्री विच इज इन्ट्रेस्टेड विथ अपहोल्डिङ द कन्स्टिट्युसन, प्रोटेक्टिङ फन्डामेन्टल राइट्स, इन्स्योरिङ रुल अफ ल। र कन्स्टिट्युसनल बेन्च भनेको चाहिँ इट इन्हान्सेस द इफिसियन्सी अफ कोर्ट एन्ड कन्सिस्टेन्सी इन इन्टरप्रेटिङ कम्प्लेक्स कन्स्टिट्युसनल इस्युजको कुरा विदाउट लिमिटिङ इट्स ओभरअल अथोरिटी भन्ने कुराहरू भयो। र अर्डिनरी लिटिगेन्ट्स एन्ड रेगुलर केसेस रिमेन फुल्ली विदिन द रिच अफ सुप्रिम कोर्ट, जसले गर्दाखेरि चाहिँ अब यो कन्स्टिट्युसनल बेन्चले चाहिँ रेस्ट्रिक्ट गरेको होइन जुरिस्डिक्सनलाई भन्ने आधारमा मैले यसलाई कन्क्लुड गरेँ। सो यु आर फ्री टु राइट इन दिस काइन्ड अफ है, हजुरहरूलाई त्यो रेस्ट्रिक्ट गर्छ भन्ने खालको सोच छ हजुरको भने त्यो आधारको जस्टिफिकेसन चाहिँ हजुरहरूले दिन सक्नु पर्यो। सो अब अर्को क्वेसन छ डिफाइन विटनेस, मेन्सन द प्रोसिड्योर अफ विटनेस एक्जामिनेसन अफ विटनेस अकर्डिङ टु द इभिडेन्स एक्ट 2031 को कुरा छ। अनि मेजर प्रब्लम्स चाहिँ के छ त विटनेस प्रोटेक्सनको, विटनेस एक्जामिनेसनको इन कन्टेक्स्ट अफ नेपाल भन्ने कुरा छ है। सो विटनेस एक्जामिनेसन लिगल एन्ड प्र्याक्टिकल कन्टेक्स्ट र फेयर ट्रायल चाहिँ हेभिली एउटा डिपेन्ड गर्छ क्रेडिबल विटनेसेसमा, र स्ट्रक्चर्ड प्रोसेस चाहिँ हुनुपर्छ एक्जामिन गर्ने। सो इभिडेन्स एक्ट 2031ले चाहिँ एउटा क्लियर प्रोसिड्योर चाहिँ ले डाउन गरेको छ फर इन्स्योरिङ विटनेस टेस्टिमोनी टु बी रिलायबल। तर नेपालको सन्दर्भमा चाहिँ प्र्याक्टिकल च्यालेन्जेसहरू चाहिँ अझै पनि छ, त्यही भएर चाहिँ यसको विटनेस भनेको को हो, यिनीहरूको चाहिँ एक्जामिनिङ गर्ने प्रक्रियाहरू के हो होइन, प्र्याक्टिकल प्रब्लम्सहरू के छन् त यो सन्दर्भमा भन्ने कुरा चाहिँ बुझेर चाहिँ हामीले त्यस सन्दर्भमा एक्ट गर्यो भने चाहिँ ओभरअल स्ट्रेन्थ चाहिँ ल्याउन सक्छौँ जस्टिस सिस्टममा भन्ने कुरा चाहिँ यसरी स्टार्ट गरियो। सो अब विटनेस भनेको को हो भन्दाखेरि अब हजुरहरूले चाहिँ डिफाइन गर्न सक्नुहुन्छ, इज अ पर्सन अदर देन द पार्टी हु हेज सम नलेज अफ द ट्रान्ज्याक्सन इन अ डिस्प्युट भन्ने कुरा भयो होइन। अनि एकजना स्कलरले चाहिँ डिफाइन गर्नुभएको रहेछ, हजुरहरूले आफ्नो हिसाबमा डिफाइन गर्न सक्नुहुन्छ। र यसको
थ्री इम्पोर्टेन्ट कन्सिडरेसन्स अराइजिङ डिलिङ विथ द विटनेस एज इभिडेन्सको कुरा हुन्छ। अब विटनेस कसलाई राख्ने त, के का आधारमा राख्ने त भन्ने कुरा, अ, उसको मेजर एलिमेन्ट्स चाहिँ के हुन्छ त विटनेस हुनको लागि भन्ने कुरा चाहिँ एउटा कम्पिटेन्सी र क्वालिफिकेसन हो होइन। अर्को भनेको लायबिलिटी हो अफ इन्स्योरिङ प्रेजेन्स एन्ड टेस्टिमोनी अफ विटनेस इन कोर्ट। अर्को भनेको चाहिँ ग्राउन्ड अफ डिस्क्वालिफिकेसन अफ टेस्टिमोनी पनि लाई चाहिँ बिट गरेको हुनु पर्यो भन्ने कुरा भयो। अब प्रोसिड्युर अफ विटनेस एक्जामिनेसन भनेको चाहिँ सेक्सन 49 र 50मा छ इभिडेन्स एक्टको, र 49ले चाहिँ प्रोसिड्युर रिलेटिङ टु एक्जामिनेसन अफ विटनेस छ। यो एकचोटि हजुरहरूले हेर्नु होला, यो सिन्स इट इज अ प्रोभिजन होइन। सो विटनेसले चाहिँ मस्ट टेक ओथ टु स्पिक द ट्रुथ बिफोर गिभिङ अ स्टेटमेन्टको कुरा भयो। विटनेस इज एक्जामिन इन प्रेजेन्स अफ अल पार्टिज or in presence of those who are present at the scheduled time. Witness cannot hear another witness examinations होइन। अर्को भनेको चाहिँ ततिम्बा बयानको पनि कुरा छ, जस्तो अगाडि बयान सरी यो विटनेस एक्जामिनेसन हुँदाखेरि चाहिँ केही कुरा छुटाएको छ भने पछि ततिम्बा बयान गर्ने अनुमति लिएर चाहिँ पोइन्ट क्लियर गर्न सक्ने व्यवस्था पनि छ। पार्टिज मस्ट साइन द विटनेस स्टेटमेन्ट होइन। इफ एनी वान रिफ्युजेस जज मस्ट रेकर्ड द रिफ्युजल एन्ड साइन इन स्टेटको कुरा। अर्को भनेको चाहिँ सेक्सन 50मा चाहिँ एक्जामिनेसन इन चिफको कुरा छ, क्रस एक्जामिनेसनको छ। एक्जामिनेसन इन चिफ भनेको चाहिँ आफ्नै पक्षको वकिलले लिने हो भने क्रस एक्जामिनेसन भनेको चाहिँ नेक्स्ट पक्षकोले लिने, यो हजुरलाई थाहा छँदैछ। र रिएक्जामिनेसनको कुरा पनि छ। अनि अर्को भनेको यो लिडिङ क्वेसन्स चाहिँ सोध्न नपाउने भन्ने कुरा चाहिँ चिफ एक्जामिनेसनमा भने, क्रस एक्जामिनेसनमा चाहिँ लिडिङ क्वेसन्सहरू चाहिँ सोध्न सक्ने तर विथ अदालतको अनुमति भन्ने कुराहरू छ होइन। अब मेजर प्रब्लम्स चाहिँ के छन् त विटनेस एक्जामिनेसनमा भन्दाखेरि चाहिँ लिगल र प्रोसिड्युरल प्रब्लम्स छन्, जस्तो यो इनएडुकेट प्रोभिजन्स फर एनोनिमिटी, इन क्यामेरा हियरिङ र प्र्याक्टिसको कुरा जुन छ, अल्दो लजमा व्यवस्था छ त्यसको प्र्याक्टिसमा चाहिँ कतिपय च्यालेन्जेस छ। अर्को भनेको चाहिँ जस्तो लिमिटेड लिगल क्ल्यारिटी अन डिजिटल साइबर इभिडेन्सको सन्दर्भमा चाहिँ हामीसित कानुनहरू अलि त्यो एक्ज्याक्टली छैनन्, धेरै छैनन्, लिमिटेड छन् भन्ने कुरा भयो। र विटनेसेस प्रोभाइडिङ इलेक्ट्रोनिक इभिडेन्स फेस प्रोसिड्युरल अनसर्टेनिटिजको कुराहरू। अनि अर्को भनेको चाहिँ फ्रिक्वेन्ट एडजर्नमेन्ट्स डिलेजहरूले गर्दाखेरि पनि विटनेसेस लाई चाहिँ अलिकति गाह्रो भइरहेको छ एपियर इन कोर्ट होइन। रिपिटेडली त्यो झिजो मान्ने अवस्थाहरू पनि भएको छ र लुजिङ द इन्ट्रेस्टको कुराहरू पनि भयो इन द केस होइन। अनि अर्को चाहिँ स्ट्रक्चरल प्रब्लम, यो भनेको चाहिँ अब प्रपर विटनेस प्रोटेक्सन सिस्टमको कमी होइन, विटनेस भल्नरेबल हुने टु थ्रेट्स एन्ड इन्टिमिडेसन, इन्फ्रास्ट्रक्चर्सहरू चाहिँ अलिक पुवर कोर्ट इन्फ्रास्ट्रक्चरहरू, एब्सेन्स अफ सेपरेट रुम्स अर सेक्योर वेटिङ एरियाजहरूको कुरा। अहिले त झन् यो आन्दोलनपछि त झनै यो सिचुएसन वर्स भएको छ भन्ने कुरा भयो। सोसल र प्र्याक्टिकल प्रब्लम्स भए पनि यो चाहिँ रिटालिएसनको फियर पनि हुनसक्छ बाई अक्युज अर इन्फ्लुएन्सियल ग्रुप्सको कुरा। रिलक्टेन्स टु टेस्टिफाई ड्यु टु सोसल स्टिग्मा, कम्युनिटी प्रेसर, थ्रेट्स लगायतको कुराहरू छ। अब कन्क्लुड गर्दाखेरि चाहिँ इभिडेन्स एक्ट 2031 प्रोभाइड्स क्लियर प्रोसिड्युर। नेपाल फेसेस सिग्निफिकेन्ट लिगल स्ट्रक्चरल एन्ड सोसल च्यालेन्जेस द्याट हाइन्डर्स इफेक्टिभ विटनेस पार्टिसिपेसन एन्ड प्रोटेक्सन। Strengthening laws, infrastructure, and support mechanism is essential to improve the quality and reliability of witness testimony भनेर यसरी एन्सर चाहिँ एन्ड गर्यो। त्यहाँ मैले माथि यो के अरे सायद मैले अलिकति मिस्टेक गरेँ जस्तो लाग्यो, मैले त्यो कोट गर्दा टाइपो भएछ होइन। त्यो एकचोटि म हेरेर यसमा करेक्सन गरेर राख्छु है। त्यो इन्टरलक्युटरी अर्डरको जुन सेक्सन छ क्रिमिनल कोडको, त्यो एकचोटि म फेरि हेरेर राख्छु ल। मैले त्यहाँ गर्दै जाँदाखेरि केही मिस्टेक गरेँ जस्तो लागेको छ। सो अब केही क्वेसन छ भने सोध्नु होला है।